कसैले ऱ्यान्डमली भनेको नम्बरको कार्ड चाहिँ कसरी पत्ता लगाउने है त म आज एउटा ट्रिक सिकाउँछु, राम्ररी हेर्नु होला। सो यसको लागि चाहिँ तपाईँले तास लिएर यसलाई फिटेर स्टार्ट गर्न सक्नुहुन्छ। सो जतिचोटि पनि फिट्न सक्यो है त। अब तपाईँले 5 देखि 20 को बिचमा एउटा नम्बर भन्न लगाउनुहुन्छ, कुनै पनि ऱ्यान्डमली भन्नु भन्ने होइन, जसलाई नि देखाउँदै हुनुहुन्छ। लेट्स से उसले चाहिँ 7 भन्यो अरे, 7 भन्यो भने तपाईँले बटमबाट कार्ड गर्दै जानुहुन्छ, 1 2 3 4 5 6 अनि 7 नम्बरको कार्ड के हो चाहिँ तपाईँले ठ्याक्कै थाहा हुन्छ। यो चाहिँ चिडीको एक्का छ है त। सो यो ट्रिक कसरी गर्ने सिकाउँ है त। सो ट्रिक देखाउनुभन्दा पहिला चाहिँ तपाईँले बटममा कुन कार्ड छ याद गर्नुहुन्छ। यहाँ चाहिँ पानाको पन्जा छ र यसलाई फिट्दाखेरि कसरी फिट्ने भन्दाखेरि यसरी फिट्ने कि बटमको कार्ड चाहिँ मिक्स नहोस् है त। सो तपाईँले हिन्दू सफलिङ गरेर चाहिँ बिचबाट कार्ड निकालेर चाहिँ बटमको कार्डलाई चाहिँ त्यहीँ राख्न सक्नुहुन्छ। सो अब देखाउन जाँदाखेरि चाहिँ तपाईँले बटमको कार्डलाई हल्का मात्र स्लाइड गर्नुहुन्छ, सो द्याट यहाँनिर हल्का यसरी ग्याप क्रिएट होस् यो एक्स्ट्रा कार्ड चाहिँ निकाल्नको लागि। र तपाईँले ह्यान्ड प्लेसमेन्ट चाहिँ यसरी गर्नुहुन्छ कि यो कभर होस् है त। सो तपाईँले अडियन्स कहाँनिर राख्नुहुन्छ भन्ने चाहिँ म्याटर गर्छ यहाँनिर। र तपाईँले 5 to 20 पनि भन्न सक्नुहुन्छ, कुनै पनि नम्बर नि भन्न सक्नुहुन्छ, तर 5 to 20 चाहिँ अलिकति राम्रो सुनिन्छ पनि, किनकि 40 भन्यो भने 40 वटा कार्ड गनिन्जेलसम्म टाइम लाग्छ होइन। सो तपाईँले कार्डलाई गन्दाखेरि चाहिँ लेट्स से 5 भनेर उसले कार्ड गर्दाखेरि चाहिँ तपाईँले 1 2 3 गर्नुहुन्छ र उसले जब उसले भनेको नम्बर आउँछ तब चाहिँ 5 गरेर यसलाई चाहिँ यसरी निकाल्नुहुन्छ है त। सो यो अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ 5 गरेर यसरी निकाल्नुहुन्छ नि। यो कार्ड त तपाईँ अलरेडी थाहा छ। सो पानाको पन्जा भन्नुहुन्छ। यस्तै ट्रिकको लागि मलाई फलो गर्नु होला। आई विल सी इन द नेक्स्ट भिडियो।